यो साता मंत्री परिषद विस्तार भएको छ। संघीय मंत्री परिषद विस्तार भएसँगै धेरै समयदेखि रिक्त रहेको गृह मंत्रालय को जिम्मेवारी गृहमंत्री नारायण काजी श्रेष्ठले सम्हाल्नु भएको छ। गृहमंत्री नारायण काजी श्रेष्ठसँग विभिन्न चुनौतीहरू छन्। गृह प्रशासन अन्तर्गतका मातहतका कार्यालयले गर्ने अनुसन्धान र त्यसले निकालेका परिणामहरूलाई कुन लेभलसम्म पुर्याउने र त्यसमा अहिलेसम्म देखिएको जुन एउटा राजनीतिक दबदबा छ त्यो राजनीतिक दबदबामा हुने गरेका ती अनुसन्धान र ती प्रक्रियाहरूलाई अहिले रोक्ने जुन एउटा प्रयास भएका थिए गएका बेलाहरूमा त्यो बेलाहरूमा भएका ती प्रयासहरूलाई अब सम्पूर्ण रूपमा तिमीहरूलाई नै यो शान्ति सुरक्षा कायम गर्नलाई र विभिन्न नचाहिने कुराहरू जुन आपराधिक केससँग सरकार रहेको छ त्यो केसहरूमा चाहिँ तिमीहरू सम्पूर्ण रूपमा स्वायत्त छौ, त्यसमा तिमीहरू आनन्दले अनुसन्धान गर्न सक्छौ र अपराधीलाई खटखरासम्म पुर्याउन सक्छौ भन्ने खाले इन्भाइरोमेन्ट क्रिएट गर्न हुन्छ या फेरि राजनीतिक दबदबा नै हुन्छ। यो सबैभन्दा ठुलो चुनौती गृहमन्त्री नारायण काजी श्रेष्ठसँग यतिखेर रहेको छ। यो साता देखाइएका जुन एउटा प्रवृत्तिका घटनाहरू सामुने आएका छन् जस्तो कि नेपाल सरकारको सबैभन्दा ठुलो निकाय गृह मन्त्रालय अन्तर्गत बाँडिने जुन एउटा नागरिकता छ त्यो नागरिकता विभिन्न गैर नेपालीहरूलाई नागरिकता बाँडिएको प्रक्रिया सामुने आइसके पछाडि मन्त्रालय नै त्यस्ता खाले प्रवृत्तिमा समावेश हुन्छ अथवा मन्त्रालयका कर्मचारीहरू त्यस्तो खाले गैर जिम्मेवारी काम गर्दैछन् भन्ने कुरा देखिसके पछाडि अब ती कर्मचारीहरूमाथि कसरी अनुसन्धान हुन्छ र यो अनुसन्धान हुँदै गर्दा ती मानिसहरू कसरी कुन लेभलको अपराधमा संलग्न भएको त्यो अनुसन्धान निकायले पत्ता लगाउँछ। साथै अर्को सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा त के छ भने झनै 30 वर्ष अगाडिदेखि भुटानी शरणार्थीहरू नेपालमा आए र तिनीहरूलाई पुनर्वासको राम्रो सुविधा मिलाउनको लागि नेपाल सरकारले विभिन्न कूटनीतिक सङ्घ संस्थाहरूसँग समन्वयन गरी उनीहरूलाई अहिले पुनर्वासको लागि अमेरिका, क्यानाडा, डेनमार्क लगायत विभिन्न देशहरूमा पुनर्वासको लागि लिएर गए। तर त्यो बिचमा पनि केही मानिसहरू भने नेपालमै रहे र ती मानिसहरू रहे पछाडि अहिले गृह मन्त्रालय अन्तर्गतका कर्मचारीहरूसँगको सेटिङमा एउटा पक्षले अन्य धेरै मान्छेहरूसँग पैसा उठाएर ठगी गरेर तिमीहरूलाई हामी भुटानी शरणार्थीको सर्टिफिकेट दिन्छौँ, तिमीहरूलाई चाहिँ हामी विभिन्न देशमा अमेरिका अथवा कुनै पनि देशमा पुनर्वासको लागि लिएर जान्छौँ, त्यसको लागि तिमीहरूले हामीलाई पैसा दिनुपर्छ भन्दै 10 लाखदेखि 20 लाखसम्म उठाएको घटना अहिले सार्वजनिक भएको छ। यो घटनामा अनुसन्धान कसरी हुन्छ किनभने यो सामान्य कुरा होइन, यसमा जो कुनैको जिम्मेवारी बिरालोलाई दिएको जस्तो यो जुन एउटा परिस्थिति सिर्जना भएको छ यसमा कसरी अगाडि बढ्छ, घटनाक्रमहरू कसरी अगाडि बढ्छन् यो भने चर्चाको र चासोको विषय भएको छ र यही चुनौतीमा अहिले गृहमन्त्री नारायण काजी श्रेष्ठ आउनुभएको छ। उहाँले निर्देशन मात्र दिने हो या साँच्ची नै गृह प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै आपराधिक गतिविधि जुन भइरहेका छन् त्यसलाई कन्ट्रोल गर्ने हो यो भने केही दिन पछाडि नै देखिनेछ। अपराध र अपराध विरुद्धको अभियान सभ्य समाजको निर्माणको अभिष्ट कार्यक्रम क्राइम सिनमा तपाईँलाई स्वागत छ। म गोपाल पाठक। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले यो साता यति ठुलो अपराधको उजागर गरेको छ कि त्यो हेर्दाखेरि सबैजना अचम्ममा परेका छन्। त्यसो त सबै घटनाहरू अचम्ममा पर्ने खाले घटनाहरू हुन्छन् तर यो चाहिँ किन अचम्ममा परियो भन्दाखेरि यो घटनामा जुन निकायले अपराध न्यूनीकरण र निराकरणको लागि कदम चालिरहेको हुन्छ त्यही निकायका छापहरू, त्यही निकायका कर्मचारीको संलग्नता र त्यही निकायका कर्मचारीहरूले गरेका तिगडमका कारण एउटा ठुलो परिणामको मानिसहरू चाहिँ धेरै सङ्ख्यामा ती मानिसहरू चाहिँ अहिले ठगी भयो, हामीसँग करोडौँ रुपियाँ ठगी गरियो भनेर प्रहरीकोमा पुगेका छन्। त्यसो त उनीहरू प्रहरीकोमा अहिले पुगेका होइनन्। यो अनुसन्धानको क्रममा के बुझिएको छ भने उनीहरूले झन्डै 1 वर्ष अगाडिदेखि नै हामी ठगीमा भयौँ, एउटा गिरोह चाहिँ विभिन्न किसिमको प्रलोभन देखाएर हामीमाथि ठगी गरिरहेको छ र त्यसमा चाहिँ राजनीतिक संरक्षण भएका व्यक्तिहरू नै सामेल छन् भनेर एउटा त्यो घटनालाई अगाडि बढाइएको थियो। तर राजनीतिक दबावका कारण यो घटना अहिलेसम्म गुपचुप बनाएर राखिएको थियो। यति नै खेर काठमाडौँ उपत्यका अनुसन्धान कार्यालय, अपराध अनुसन्धान कार्यालयले भने ठुलो हिम्मत गरेर ती राजनीतिक संरक्षण भएका व्यक्तिहरूलाई नै पक्राउ गरी सार्वजनिक गरेको छ। केही समय अघि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा केही व्यक्तिहरू आउँछन्। आफूहरू ठगीमा परेको भन्दै उजुरी गर्न आएको उनीहरूले प्रहरीलाई बताउँछन्।
2077 सालदेखि अहिलेसम्म पनि एउटा गिरोहले भुटानी शरणार्थी बनाई अमेरिका लैजान्छु भन्दै अवैध रूपमा पैसा उठाउने गरेको र अमेरिका जान शरणार्थी बन्नका लागि आवश्यक कागजात पटक पटक बनाउँदै र प्रक्रिया अघि बढ्दैछ भन्दै समय थपिरहेपछि त्यो समूह प्रहरीकोमा पुगेको थियो। उनीहरूको उजुरीको आधारमा प्रहरीले अनुसन्धान सुरु गर्यो। अनुसन्धानको क्रममा विभिन्न नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजान्छु भनी विभिन्न किसिमका प्रलोभन र विश्वासमा पारी 81 जना पीडितहरूबाट करिब 13,63,00,000 भन्दा बढी ठगी गरेको अनुसन्धानमा खुल्यो। पीडित पक्षको किटानी जहरी र प्रहरी अनुसन्धानको क्रममा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको विशेष अनुसन्धान टोलीले मिति 2079 चैत 12 गते ठगी गर्ने कार्यमा संलग्न 3 जना व्यक्तिहरूलाई ललितपुर धापाखेल एरियाबाट पक्राउ गर्यो। पक्राउ पर्नेहरूमा ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 23 घर भई हाल ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 4 सीतापाखा हाइट बस्ने वर्ष 50 को सानो भण्डारी, मोरङ जिल्ला पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 10 घर भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेल बस्ने वर्ष 49 को केशव प्रसाद दुलाल र पाँचथर जिल्ला फिदिम नगरपालिका वडा नम्बर 7 घर भई हाल ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेल बस्ने वर्ष 45 को टङ्क कुमार गुरुङ रहेका छन्। सन् 1990 को ताका भुटानबाट धेरै नेपाली भाषीहरूलाई लखेटियो। उनीहरूलाई लखेटिएपछि उनीहरू भारतको बाटो हुँदै नेपाल प्रवेश गरे र नेपालको झापा र मोरङका विभिन्न ठाउँमा शिविर बनाई उनीहरूलाई शरणार्थीको रूपमा राखियो। तत्पश्चात उनीहरूलाई स्वदेश फिर्तीको लागि नेपाल सरकारले प्रयास नगरेको पनि होइन। भुटान सरकारसँग पटक पटक वार्ता गर्दै जाँदाखेरि उनीहरूलाई भुटान फर्काउन सकेन, भुटान सरकार उदासीन रह्यो। त्यस पछाडि नेपाल ती शरणार्थीहरूमाथि अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनको चासो रह्यो र उनीहरूले ती शरणार्थीहरूलाई आफ्नो देशमा पुनर्वासको लागि आग्रह गरे। नेपाल सरकारले पनि त्यसमा समन्वयन गर्यो र त्यतिखेरको टाइममा तत्कालीन समयमा झन्डै 1,00,000 भन्दा बढी भुटानी शरणार्थीहरू नेपाल प्रवेश गरेका थिए। ती भुटानी शरणार्थीहरूको नाम प्रमाणीकरण गर्दै उनीहरूलाई अमेरिका, डेनमार्क, नेदरल्यान्ड, क्यानाडा लगायतका विभिन्न मुलुकहरूमा पुनर्वासको लागि लिएर गइयो र त्यो बिचमा केही शरणार्थी भने छुटेका थिए, उनीहरूको प्रमाणीकरण हुन सकेको थिएन या विविध कारणले उनीहरू छुटेका थिए। त्यो सङ्ख्या भनेको झन्डै 65,000-7,000 को हारारीमा थियो। त्यो सङ्ख्या अहिले पनि प्रमाणीकरण गरेर को को थिए, कस्तो थिए भनेर प्रमाणीकरण गर्दै जाँदा बिस्तारै तिनीहरूलाई प्रमाणीकरण गरेर अमेरिका लिएर जाने भन्ने खाले कुराहरू भइसके पछाडि एउटा गिरोह त्यसमा सक्रिय भएर लाग्यो र गैर शरणार्थीहरूलाई शरणार्थी प्रमाणीकरण गर्नको लागि गृह मन्त्रालयले जुन प्रमाणीकरण गर्छ त्यसमा सहित गृह मन्त्रालयको छाप प्रयोग गरेर, स्ट्याम्प प्रयोग गरेर, त्यस पछाडि लेटर प्याड प्रयोग गरेर विभिन्न प्रकारका प्रमाणीकरणका लागि लाग्ने संयन्त्रहरू सेटअप गरेर उनीहरूले झन्डै 80-81 जनाभन्दा बढी मानिसहरूलाई भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक लानको लागि प्रयासरत रहे। पक्राउ परेका व्यक्तिहरूले आफूसँग सम्पर्कमा आएका र चिन्जारमा रहेका सबै व्यक्तिहरूलाई प्रयोग गरी तिनका आफन्त र नातागोताका व्यक्तिहरू समेतलाई शरणार्थीका नाममा अमेरिका पठाइदिन्छु भनी भुटानी शरणार्थीको नाम दर्ता गर्ने सम्बन्धी फर्म भर्न लगाई प्रति व्यक्ति 15-20 लाख असुल गरी ठगी गरेको अनुसन्धानमा देखिएको छ। साथै भुटानी शरणार्थीको नाम दर्ता गर्ने सम्बन्धी फर्म भराइएका सबै व्यक्ति नेपाली नागरिक रहेको खुलेको छ। पक्राउ परेका व्यक्तिहरूले गृह मन्त्रालय र शरणार्थी समितिका उच्च अधिकारीहरूसँग सेटिङ भइरहेको भन्दै गृह मन्त्रालय, श्रम मन्त्रालय र शरणार्थीसँग सम्बन्धित विभिन्न निकायसँग सम्बन्धित पत्र, निर्णयहरू र पत्र पत्रिका र अनलाइनहरूमा आएको फोटो, समाचारहरू साथै शरणार्थी समस्या हेर्ने विभिन्न निकायका कर्मचारीहरूको सरुवा सम्बन्धी समाचार समेत पीडितहरूलाई सेयर गरी 100% काम हुन्छ भनी अनेक वाहना बनाई लामो समयसम्म पीडितहरूलाई आश्वासन दिइराखेका थिए। निजहरूले पीडितहरूलाई कहिले शरणार्थी शिविर अनुगमन हुन लागेको भन्दै त कहिले बायोमेट्रिक गर्नुपर्ने भन्दै पथरी, बेलडाङ्गी, विराटनगर, सौराहा, काठमाडौँ लगायत स्थानमा पटक पटक बोलाई शास्ति दिएका थिए। पक्राउ परेका निजहरूले पैसा लिइसकेपछि काम नभएमा पैसा फिर्ता गरिदिन्छु भनी ग्यारेन्टीको रूपमा रिट नपुगेका र पर्याप्त रकम नभएका 8 करोड बराबरको चेकहरू जाहेरवालाहरूलाई दिएको पनि अनुसन्धानमा खुलेको छ। लामो समयसम्म पनि अमेरिका लैजाने अवस्था नदेखिएपछि पीडितहरूले ठगी भएको निष्कर्षमा पुगी पैसा फिर्ता गर्न पटक पटक ताकेता गर्दा उल्टै ज्यान मार्नेसम्मको धम्की दिएको बयान दिएका छन्। अनुसन्धानको क्रममा पक्राउ परेकाहरूले ठगी गरेको रकम सङ्कलनका लागि विभिन्न व्यक्तिको बैङ्क खाता प्रयोग गर्ने गरेको र पीडितहरूले 65 लाख भन्दा बढी रकम विभिन्न व्यक्तिको खातामा रकम मौजात गरेको भेटिएको छ। पीडितहरूमध्ये 10 जना भन्दा बढीको नाममा नेपाल सरकार
गृह मंत्रालय को नाम में सरकारी लोगो समेत प्रयोग करी शरणार्थी परिचय पत्र तथा ट्रावल डकुमेंट समेत बने पाइक चैत्र 12 गते तीन जना पक्राउ परे यो प्रकरण ने ठूल तरंग लिया प्रशासनिक क्षेत्र में जुन राखेका लुज होलहरु छन् ती लुज होलहरुको प्रयोग गरेर बिचौलियाहरुले धेरै खेल्ने गरेका छन्। त्यसो त यो शरणार्थी जुन गैर शरणार्थीहरुलाई शरणार्थी बनाएर अमेरिका लैजाने परिस्थितिको कुरा भयो, यो त एउटा प्रतिनिधि पात्र मात्र प्रतिनिधि घटना मात्र हो। केही समय अगाडि नागरिकता बनाउने ठाउँमा पनि त्यस्तै विचित्र देखिसकेको छ, राजधानी विभागमा पनि त्यस्तै विचित्र छ, यातायात कार्यालयमा त कहिलेदेखि विचित्र सुरु भयो र कहिलेसम्म त्यसको टुङ्गो नलाग्ने त्यसको पत्तो अत्तै छैन। सबै क्षेत्र जहाँ सेवाग्राहीहरूको भिड लाग्ने गरेको छ अथवा प्रत्यक्ष उनीहरूले त्यहाँबाट सेवा लिनुपर्ने हुन्छ त्यहाँ चाहिँ बिचौलिया नसमातिकन काम हुँदैन भन्ने कुराको लगभग लगभग टुङ्गो नै जस्तो लागिसकेको छ, सबैले त्यो मनस्थिति बनाइसकेका छन्। यही बिचमा आज भोलि चाहिँ के हुन थालेको छ भने राजनीतिक संरक्षण र त्यो राजनीतिक संरक्षणमा पाएका नियुक्ति गरेका व्यक्तिहरू जो हुन्छन् तिनीहरूले रिटायर भइसके पछाडि अब त्यही ठाउँमा भएका लुज होलहरूलाई प्रयोग गरेर विभिन्न तिगडम गर्ने गरेका छन्। यसैको एउटा प्रतिनिधि उदाहरण हो यो गैर शरणार्थीहरूलाई शरणार्थी बनाएर त्यस पछाडि अमेरिका लिएर जाने भन्ने बहाना। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने प्रकरणमा तत्कालीन मन्त्रालयका पदाधिकारी र शरणार्थी समस्या समाधान सम्बन्धी कार्यदलका सदस्यहरूको समेत मिले मत रहेको आशंकामा थप अनुसन्धान भइरहेको छ। यसैबीच भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भन्दै ठगी गर्ने थप एकजना पनि पक्राउ परेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने भनी विभिन्न किसिमका प्रलोभन र विश्वासमा पारी 50 जना भन्दा बढी पीडितबाट 3,24,00,000 रुपियाँ भन्दा बढी रकम ठगी गरेको आरोपमा प्रहरीले सागर राईलाई पक्राउ गरेको हो। घटनामा परेका दुईवटा छुट्टा छुट्टै किटानी जहेरीका आधारमा ठगी गर्ने कार्यमा संलग्न राईलाई काठमाडौँको बालकुमारीबाट पक्राउ गरिएको हो। निजहरूलाई मुलुकी अपराध संहिताको दफा 249(2) र (1) बमोजिमको कसुर अपराधमा आवश्यक अनुसन्धान भइरहेको छ। अब एउटा फरक प्रसंग, चेलीबेटी बेचबिखन गर्ने एउटा गिरोह मध्येका 3 जना सदस्य भने पक्राउ गरेको छ मानव बेचबिखन तथा अनुसन्धान ब्युरोले। यहाँ कुरा के अचम्मको छ भने त्यो जुन व्यक्तिहरूलाई उद्धार गरिएको थियो 9 जना, त्यो मध्ये 1 जना चाहिँ बच्चा लिएको झन्डै 2 महिने काखे बालक लिएर बसेको 1 जना महिला पनि उद्धार भएकी थिइन्। र अन्तत अनुसन्धानको क्रममा के पत्ता लागेको छ भने त्यही जो उद्धार गरिएकी महिला छन् उनकै संलग्नतामा ती युवतीहरू भारतमा बेचिएको र यौन कार्यमा संलग्न भएको तथ्यको उजागर भएको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले काठमाडौँका विभिन्न बार, क्लब, क्याफे, दोहोरी साँझमा काम गर्ने 9 जना युवतीलाई भारतको राजधानी नयाँ दिल्लीका विभिन्न होटल, रेस्टुरेन्ट, फेन्सी पसलमा आकर्षक काम पाइने भनी प्रलोभनमा पारेर भारतको नयाँ दिल्ली लगेर वेश्यावृत्तिमा लगाउने 3 जनालाई पक्राउ गरेको छ। सुरुमा हामीले अनुसन्धान गर्दै जाँदा 1 जना महिला पनि त्यही 9 जना सँगै त्यही घरमा त्यही ठाउँमा भेटिएको थियो, उसलाई पनि हामीले उद्धार गरेर नेपाल ल्याएका थियौँ, उसको साथमा 2 महिनाको बच्चा पनि छ। तर पछि सोधपुछ गर्दै जाँदा अनुसन्धानको क्रममा केही व्यक्ति केही महिला चाहिँ निजले पनि पठाउने भूमिकामा रहेको भन्ने कुरा खुलिसकेपछि उसको श्रीमान श्रीमतीलाई नै हामीले नियन्त्रणमा लिएका छौँ। र प्लस अर्को 1 जना महिला सिएनजी भन्ने सम्झना तामाङलाई पनि हामीले पक्राउ गरेका छौँ र अहिले म्याथप गरेर अनुसन्धानको प्रक्रियामा छ। पक्राउ पर्नेमा मकवानपुर भीमफेदी गाउँपालिका 9 की 20 वर्षीय सम्झना तामाङ भनिने सेन्जी तामाङ, धादिङ धुनिवेशी नगरपालिका 2 का 25 वर्षीय भुवन तामाङ र धादिङ धुनवेशीकै 20 वर्षीय सुषमा मगराती रहेका छन्। नेपाली युवतीलाई विभिन्न प्रलोभनमा पारेर भारतमा लगेर वेश्यावृत्तिमा लगाएको गोप्य सूचनाका आधारमा प्रहरीले भारतस्थित नेपाली दूतावास र भारतीय प्रहरीको सहयोगमा 9 जनाको उद्धार गरेको थियो। उनीहरूलाई कुनै व्यक्तिले घरमा राखिएको अवस्था थियो र पछि बुझ्दा चाहिँ उनीहरूलाई यौन व्यवसाय यौन पेसामा संलग्न गराएको जबरजस्ती रूपमा भन्ने कुरा
आएको छ। केही समय अघि नेपाल प्रहरीको एक निकाय मानव बेजबिखन ब्युरोमा एक समूह रोई कराई गर्दै आइपुगेको थियो। सामाजिक प्रतिष्ठामा आँच आउने भन्दै आफ्नो नाम गोप्य राखिदिई अनुसन्धान गरिदिनु भन्दै केही सुराक दिएको त्यो समूहको सुराकीको आधारमा ब्युरोले अनुसन्धान सुरु गरेको थियो। केही युवती नेपालबाट हराएको र केही मानव दलालीले भारतमा लगी वेश्यावृत्तिमा लगाएको भन्ने सूचना पछ्याएको प्रहरीले युवतीहरूको खोज तलास गर्यो। नेपाली युवतीहरूलाई कतिसम्म गर्थे भने उनीहरूले फोटो सेसन गराउँथे, त्यस पछाडि त्यो फोटो सेसन गराएपछि उनीहरूको रेट राखेर विभिन्न वेबसाइटहरूमा उनीहरूले पठाउँथे। यतिसम्म निज काम गरेकी उनीहरूले प्रत्येक दिन झनै झनै 7-8 जनासँग उनीहरूले यौन सम्पर्क गर्नुपर्ने बाध्यता थियो। टार्गेट दिएर पठाइएको हुन्थ्यो उनीहरूलाई, झनै महिनामा 180-200 जनासँग तिमीहरूले यौन सम्पर्क गर्नुपर्छ भनेर टार्गेट दिएर पठाइएको। ब्युरोले दिल्लीमा रहेको नेपाली दूतावास र केही गैर सरकारी संस्थाहरूसँग समन्वय गर्यो। शक्ति समूह, किन इन्डिया र स्थानीय पुलिससँग समन्वय गर्दै खोज तलासलाई तीव्र बनायो। दिल्लीको एक फ्ल्याटमा छापा माऱ्यो र एकजना युवतीलाई फेला पार्यो। संयुक्त टोलीले अन्य फ्ल्याटमा पनि छापा माऱ्यो। 48 घण्टाको निरन्तरको खोजीपछि 1-2 महिने नाबालक सहित 10 जना फ्ल्याटबाट उद्धार गर्यो। अचम्मको प्रसङ्ग त के छ भने प्रहरीले उद्धार गरेको ती 9 युवती मध्ये एकजना नै मानव बेजबिखन र वेश्यावृत्तिमा लगाउने एजेन्ट थिइन्। हो, पक्राउ परेकी धादिङ धुन बेसेकी 20 वर्षे सुषमा मगरातीले नै ती युवतीहरूलाई वेश्यावृत्तिको लागि परिचालन गर्ने गरेको प्रहरी अनुसन्धानमा खुलेको छ। भारतमा रहेको अर्को व्यक्तिसँग सम्पर्क र समन्वय गरेर भारतसम्म पुर्याउने काम गर्दो रहेछ सिएनजी भन्ने नि सम्झना तामाङले। भनेदेखि अर्को एउटा भुवन भन्ने छ, उनको श्रीमा श्रीमतीले चाहिँ 3 जना जति चाहिँ भारत पठाएको पुर्याएको भन्ने कुराहरू खुल्न आएको छ। उनीहरूले पनि त्यहाँ राम्रो काम गर्न पाउँछ भन्ने हिसाबमा फकाउने र बसपारसम्म उसको श्रीमानले पुर्याउने र आफ्नो श्रीमतीसँगै जो अहिले पक्राउमा परेका छन् श्रीमान श्रीमती नै श्रीमतीसँगै भारतमा दिल्लीस्थित पुर्याएको पुर्याउन गएकोसम्म देखिएको छ। सुषमा भुवनकी श्रीमती हुन्। यी श्रीमान श्रीमतीले नेपालबाट युवतीलाई भारत पुर्याउने गरेका थिए। भुवनले युवतीलाई बस पार्कसम्म पुर्याउँथे र सीमा क्षेत्रमा प्रहरीको चेक जाँचमा कडाई हुने भएकाले श्रीमतीको प्रयोग गर्थे। भुवनले बस पार्कसम्म युवतीलाई लैजान्थे र श्रीमतीको साथ लगी भारत पुर्याउँथे। सम्झना उर्फ सेन्जी तामाङले भने पैसाको लागि युवती भारत सप्लाई गर्ने गर्थिन्। सेन्जीले अहिलेसम्म 8 जना युवतीलाई भारत पुर्याएको अनुसन्धानमा खुलेको छ। प्रति व्यक्ति 50,000 पाउने भन्दै युवती सप्लाई गर्न थालेकी सेन्जीले हालसम्म 60,000 रुपियाँ मात्र पाएको प्रहरीलाई बताएकी छन्। खास गरिकन हामीले आफूले चिनजानको व्यक्ति, आफ्नो अभिभावक अथवा एकदम विश्वासिलो व्यक्ति बाहेक कसैसँग पनि बाहिर जाने रोजगारीको कुनै आकर्षण देखाउँदा, कुनै लोभ देखाउँदा, कुनै व्यक्तिसँग त्यत्तिकै जाँदा चाहिँ हामी फसिन सक्छौँ। त्यहाँ बाध्यकारी अन्य यौन शोषणमा, अन्य श्रम शोषणमा पर्न सक्छौँ। त्यसकारण जथाभावी लोभ दिएर कुनै आकर्षक तलब दिन्छ, आकर्षक काम पाइन्छ भनेर लोभ दिएर नजान पनि अनुरोध गर्छौँ हामी। प्रहरीले पक्राउ परेका 3 जनालाई जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको छ। गाउँघरका सोझा साझा नाबालक युवतीहरू जसले संसार देखेका हुँदैनन्, राम्रोसँग के हो कसो भनेर त्यो परिवेश पनि थाहा पाएका हुँदैनन्, उनीहरूलाई यस्ता दलालीहरूले सजिलै आफ्नो फन्दामा पार्छन्। विभिन्न प्रलोभन देखाउँछन् र विभिन्न प्रकारका प्रलोभनमा ती युवतीहरू फस्छन्। ती युवतीहरूलाई विभिन्न बहानामा लोभ लालच देखाउँदै उनीहरूले भारत लगायत तेस्रो मुलुकसम्म पनि सप्लाई गर्ने गरेका छन् र उनीहरूलाई यौनजन्य कार्यमा बाध्य भएर लाग्न विवश गराएका छन्। नेपालमा चिनियाँ नागरिकहरूको आपराधिक गतिविधि मौलाउँदैछ, फस्टाउँदै गएको छ भनेर त हामीले तपाईँलाई पटक पटक भनिरहेका हौँ। पछिल्लो समय काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले फेरि एकपटक 9 जना चिनियाँ नागरिकलाई पक्राउ गरेको छ। उनीहरू नेपालमा बसेर अनलाइन मार्फत नेपालीहरूलाई नै ठगी गर्ने गरेको तथ्य उजागर भएको छ। रोकिएन चिनियाँ नागरिकको ठगी धन्दा। व्हाट्सएप मार्फत ठगीमा संलग्न 9 जना चिनियाँ, 10 नेपाली सहित 19 जना पक्राउ।
काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुढा नीलकण्ठ नगरपालिका दुई महादेव खोला र चण्डोलबाट 9 जना चिनिया नागरिक र 10 जना नेपालीलाई पक्राउ गर्यो। व्हाट्सएप मार्फत ठगीमा संलग्न रहेको अभियोगमा ती व्यक्तिहरू पक्राउ परेका हुन्। निजहरूले टेलिग्राममा अपरेसन टिचर नामक च्यानल चलाए हो। व्हाट्सएपमा विभिन्न व्यक्तिहरूसँग कुरा गरी अनलाइन मार्फत बिजनेसबाट ठूलो रकम फाइदा हुन्छ भनी टेलिग्राममा अपरेसन टिचर नामक च्यानल मार्फत अनलाइन कक्षा सञ्चालन गरेर ठगी गरेको आरोपमा उनीहरू पक्राउ परेका हुन्। प्रहरीले काठमाडौँ बुढा नीलकण्ठ 2 महादेव खोला र काठमाडौँ महानगर 4 चण्डोलबाट उनीहरूलाई पक्राउ गरी अनुसन्धान थालेको छ। पक्राउ पर्नेमा चिनिया नागरिकहरू हुआङ हाङरुङ, सी फुस्याङ, लान जेङवई, सी गुई, सी सुवाङडी, ग्वामिङ, इङचु पिङभिङ, सान डार्लिङ र ली जियान होङ छन्। अनलाइन ठगीको आरोपमा 10 नेपाली पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोलखा सैलुङ 3 का बुद्धिराज श्रेष्ठ, नुवाकोट शिवपुरी 5 का इन्द्र तामाङ, राजकुमार लामा, बुढा नीलकण्ठ 2 चपलीका प्रयास भण्डारी, दोलखा बैतेश्वर 2 का अर्जुन श्रेष्ठ, रामेछाप उमाकुण्ड 4 का रविना सुनुवार, लमजुङ दुधपोखरी 6 की सुनिता गुरुङ, मकवानपुर हेटौडा 8 की जमुना गोले, उदयपुर गाईघाट की अनिता मगर र गोर्खा चुमनु ब्री की अनु गुरुङ छन्। ट्रान्जेक्सन भइसक्यो, पास जति बेला भइसक्यो नि, अब 10 लाखको 12 लाखको एकचोटि भइसकेपछि अब चाहिँ त्यो तपाईँले अब त्यहाँ चाहिँ अब त्यहाँको इन्ट्रेस्टिङ पार्ट सुरु हुन्छ। अब त्यहाँ एउटा ल इन्फोर्समेन्ट मान्छे त्यो उसमा आउँछ, उसले कहीँबाट तपाईँलाई यहीँ तपाईँले देख्नु पनि हुन्छ, ल इन्फोर्समेन्टको मान्छे आएर त्यहीँभित्र तपाईँले नेपालको कानुनअनुसार बाहिर पैसा हाल्नु भएको छ त्यसैले तपाईँलाई अब कारवाही हुन्छ भनेर त्यहीँ आइपुग्छ वेबसाइटमै त्यो यो च्याटमा। अब ठुलो एमाउन्ट भइसकेपछि चाहिँ च्याटमा आइसक्छ, आएपछि अब ऊ बस्नुपर्छ, तपाईँलाई यहाँ अनलाइनमा काम गर्नुहुँदो रहेछ, अब तपाईँलाई प्रहरीले पक्राउ गर्छ। अब उसले के गर्छ, रिपोर्ट गर्दैन अनि अब उतापट्टिको त्यो पुलिसले भएको कारणले गर्दा तपाईँको अब सिपिङ चाहिँ तपाईँको रिजेक्टेड भनेर आउँछ तपाईँलाई। प्रहरीले उनीहरूको साथबाट 12 थान ल्यापटप, 77 थान मोबाइल सेट, 74 थान सिम कार्ड, राहदानी 6 थान, डेस्कटप 2, राउटर 4 र नगद 4,01,880 रुपियाँ बरामद गरेको छ। प्रहरीले गरेको पत्रकार सम्मेलनमा पक्राउ परेका चिनिया नागरिकले विरोध जनाए। त्यसो त जब जब चिनिया नागरिक पक्राउ पर्छन् उनीहरू उत्तेजित हुने गरेका छन्। पहिले पनि पक्राउ परेका बेला प्रहरी र अरूलाई आक्रमण गर्न खोजेको र मार्शल आर्ट सिकेका चिनियाले प्रहरीलाई सधैँ हैरान पार्ने गरेका छन्। 2077 को वैशाख अन्तिमतिर स्वदेश फिर्तीको माग राख्दै प्रदर्शन गर्ने क्रममा पुगेका प्रहरीलाई चिनियाले हातपात नै गरेका थिए। पछि प्रहरीले कुटपिटमा संलग्न 4 चिनिया नागरिकलाई पक्राउ गरेर अभद्र व्यवहार सम्बन्धी कसुरमा मुद्दा चलाएको थियो। चिनियाहरूले पहिले तेस्रो मुलुकका विदेशी नागरिकलाई ठग्ने गरेका थिए, तर यसपटक भने नेपाली नै उनीहरूको निशानामा परेका छन्। कमजोर आर्थिक अवस्था भएका नेपालीलाई बैंकमा खाता खोल्न लगाई प्रति महिना 10,000 दिई उक्त खाता निजहरूले प्रयोग गर्ने गरेको अनुसन्धानमा खुलेको छ। प्रत्येक खातामा यसरी ठगी भएर आएको रकम चाहिँ उनीहरूले उठाउने र आफ्नो खातामा आएको बुझाउने कुरा चाहिँ हामीले मोनिटर गऱ्यौँ र यो सबै चाइनिजा लगेर बुझाउने अवस्था हो। र यसमा यो किन उनले बुझाउँछ भन्दाखेरि प्रत्येक खाता यही प्रयोजनलाई खोलिएको छ। प्रत्येक खाता खोल्ने मान्छेले महिनामा 10,000 पाउँछ, नेपाली 10,000 त्यो खातावालालाई दिने सर्तमा चाइनिजले खातावाला प्रयोग भएको अवस्था हाम्रो अनुसन्धानले देखिन्छ। 10,000 दिएको छ अनि ऊ 60-70 लाख चाहिँ एउटै खाताबाट ट्रान्जेक्सन गर्छ, उसले 10,000 महिनामा पाउँछ अनि उसले युज गरिरहेछ। व्हाट्सएपमा अनलाइन मार्फत बिजनेसमा संलग्न भए 30%सम्म फाइदा हुने भन्दै यो गिरोहले नेपाली नागरिकलाई ठगेको हो। चिनिया नागरिकहरूको पछिल्लो समयको अपराधको श्रृङ्खला भने रोकिएको छैन। उनीहरूले काठमाडौँमै केन्द्रित रहेर नेपाली नागरिकहरूलाई विभिन्न बहानामा तपाईँहरूलाई फाइदा हुन्छ, तपाईँहरूलाई यो हुन्छ त्यो हुन्छ भन्दै अनलाइन मार्फत ठगी गर्ने गरेको तथ्य प्रहरीले उजागर गरेको छ। यो साता प्रहरीले गरेको उजागर जुन भएको छ त्यसले के देखाउँछ भने चिनिया नागरिकहरूसँग नेपालले धेरै बचेर बस्नुपर्नेछ। उनीहरू विभिन्न आपराधिक गतिविधिमा पटक पटक संलग्न हुँदै आएका छन् र उनीहरूले जुन अपराध गरिरहेका छन् त्यसले नेपाली समाजमा एउटा अर्कै प्रकारको तरङ्ग ल्याउन थालेको छ। त्यसो त नेपालमा जुन प्रकारको एउटा स्ट्रक्चर छ त्यो स्ट्रक्चरमा यी चिनिया नागरिकहरूले
विभिन्न प्रकारका तरङ्गहरू फाल्दै आएका छन्, विभिन्न कार्डहरू फाल्दै आएका छन्। नेपालीलाई नै एकाउन्ट खोल्न लगाएर तपाईँको एकाउन्टमा प्रति महिना 10,000 रुपियाँ दिन्छु भनेर त्यो एकाउन्ट समेत आफैले त्यो एकाउन्ट आफैले चलाउन थालेका छन् चिनियाँ नागरिकहरूले। यस्तो गतिविधि हुँदै गर्दा पनि नेपाल सरकारले त्यसलाई निरुत्साहित र रोकथाम गर्न सकेन र अन्य ठाउँमा कहाँ कहाँ उनीहरूको सेन्टरहरू चलिरहेका छन् त्यो बारेमा अनुसन्धान गर्न सकेन भने स्थिति झन् भयावह हुने पक्का छ। त्यसैले निगरानी हुन जरुरी छ, कहाँ के भइरहेको छ, कसले के गर्दैछ यो विषयमा निगरानी हुन जरुरी छ। निजहरूले पैसा हाले पश्चात सामान अनलाइन मार्फत बिक्री हुने र त्यस बापत आउने फाइदाको रकम कम्पनीको खातामा रहनेछ अनि बिक्री गरेको 14 दिनमा मुनाफाको 30% सहित रकम आउने भन्दै नेपालीबाट लाखौं ठगेका हुन्। उनीहरूलाई ठगी सम्बन्धी कसुर अन्तर्गत थप अनुसन्धान एवं कारवाहीका लागि सम्बन्धित कार्यालयमा पठाइएको छ। आज हामीले प्रस्तुत गरेका जुन घटनाहरू छन् त्यो घटनाहरूलाई नेपाल सरकार गृह मन्त्रालयले भर्खर मन्त्री नियुक्त हुनुभएका नारायण काजी श्रेष्ठले कसरी अगाडि बढाउनुहुन्छ अनि यो जुन संयन्त्रहरू सेटअप भएका छन् ती संयन्त्रमा भएका गद्दारी गर्ने कर्मचारीहरूलाई उहाँले कसरी तह लगाउनुहुन्छ यो भने कौतूहलताको विषय बनेको छ। त्यस्तै चिनियाँ नागरिकमाथिको निगरानी राख्नुपर्ने र चेलीबेटी बेचबिखन गर्नेहरूलाई हदैसम्मको कारवाही गर्न जरुरी छ। अपराध र अपराध विरुद्धको अभियान सभ्य समाज निर्माणको विशिष्ट कार्यक्रम क्राइम सिन आजलाई यति नै। म गोपाल पाठक लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।